कोभिड नाइन्टिन सुरु भएको तीन वर्ष बितिसक्दा पनि पछिल्लो एक सातादेखि ओमिक्रोन भेरिएन्टको उच्च रूपमा बढ्दो संक्रमण सङ्क्रमणले सुनामी ल्याउने विश्व स्वास्थ्य संगठनले जानकारी दिएको छ पहिलो र दोस्रो कोरोना लहरमा आता ताही बनेको अमेरिका पछिल्लो एक सातादेखि पुनः आक्रान्त बनेको छ विश्व स्वास्थ्य संगठनका अनुसार डिसेम्बर उनातिसमा कोरोना संक्रमण हुनेको संख्या सोह्र लाख चौवालिस हजार एक सय चौध थियो यो सँगै डिसेम्बर तीसमा यो संख्या बढेर अठार लाख नब्बे हजार दुई सय दस पुगेको छ जुन अहिले सम्मकै सबैभन्दा उच्च संक्रमण दर हो अमेरिका र युरोपमा कोरोना संक्रमण दर अहिले सम्मकै सबैभन्दा उच्च बिन्दुमा देखिएको छ फ्रान्समा पछिल्लो चौविस घण्टामा दुई भन्दा धेरै कोरोनाको नयाँ संक्रमित थपिएका छन् जुन युरोपमा मुलुकमा सबैभन्दा उच्च संक्रमितको संख्या हो त्यस्तै अमेरिकामा पछिल्लो चौबिस घण्टामा पाँच लाख बहत्तर हजार भन्दा धेरै नयाँ संक्रमित थपिएका छन् डेनमार्क पोर्चुगल र अस्ट्रेलियामा पनि अहिलेसम्मकै सबैभन्दा धेरै कोरोनाको नयाँ संक्रमित थपिएका छन् पोल्याण्डमा कोरोना संक्रमणको कारण बिहिबार सात सय दस जनाको मृत्यु भएको थियो भने अमेरिकामा मृत्यु हुनेको संख्या एक हजार तीन सय बैसठी पुगेको छ अहिले धेरै मुलुकमा ओमिक्रोन भेरिएन्टले चुनौती थपेको छ संक्रमण दर बढ्दो अवस्थामा रहे पनि मृत्यु हुनेको संख्या कम हुनाले यो भेरिएन्ट खासै जोखिमपूर्ण नरहेको धेरै अध्ययनले देखाएको छ तर यसबाट संक्रमित हुने सम्भावना पनि धेरै देखिएको छ दैनिक लाखौँको सङ्ख्यामा सङ्क्रमित भनिए तापनि तपाईँ हामीले कहिले पनि सुन्न पाएको छैन कि सयौँको सङ्ख्या मान्छेहरू मरिरहेछ भनेर रा। यहाँनिर चाहिँ त्यो महत्त्वपूर्ण जस्तो लाग्छ अब यो यसको कारण यही नभने तापनि अनुसन्धानले चाहिँ यो अघिल्लो भेरिएन्ट खास गरी डेल्टा भेरिएन्टलाई मैले भन्न खोजेँ डेल्टा भेरिएन्ट भन्दा चाहिँ यो कम घातक छ भन्ने खाल खालको कुराहरू आएको छ सङ्क्रमण पुनः सङ्क्रमण गर्न सक्छ जनस्वास्थ्यको मापदण्ड अप नअपनाएको हुनाले फैलिन सहजै भयो र त्यसमध्येमा अघि मैले भने भनेपछि कतिपयले खोप लाउनलाई अलि अनिच्छुक हुने जति अस्पताल भर्ना भएको भन्ने कुराहरू पनि आएको छ यो कारणले गर्दाखेरि चाहिँ संक्रमणको सङ्ख्या यतातिर बढ्यो र अस्पताल जो जसको भर्ना भएको छ भनेको चाहिँ उनीहरू चाहिँ खोप नलागेकोहरू नै बढी छ भन्ने कुराहरू आएका छन् भाइरसले मानिसलाई गम्भीर बिरामी बनाउने पर्याप्त अवसर नपाउने तर पहिलेदेखि नै गम्भीर बिरामी भएका व्यक्तिलाई जटिल समस्या हुन सक्ने विज्ञहरू बताउँछन् भाइरस धेरै मानिसहरूमा जति छिटो फैलिन्छ यति नै मानिसहरूले प्राकृतिक प्रतिरोधात्मक क्षमता प्राप्त गर्ने हुँदा डराउनु नपर्ने व्यक्तिहरूले सुझाएका छन् अमेरिकामा संक्रमण दर उच्च रहेसँगै लक्षण नदेखिएका कोरोना भाइरस संक्रमितले एक्लिएर बिताउनु पर्ने अवधिलाई दश दिनबाट घटाएर पाँच दिन, दिन कायम गरेको छ संक्रमण बढ़ेपछि केही देशमा कोविडको तेस्रो मात्रा खोप दिने गरी बुस्टर अभियान समेत बुस्टर डोजले एन्टिबडीको तह उच्च हुने भाइरसको मात्रा बन्न तथा कोषहरूमा प्रवेश गर्न रोक्ने भएकाले ओमिक्रोनबाट पचासी प्रतिशत सुरक्षित रहने बेलायतका अनुसन्धानकर्ताले जनाएका छन् नयाँ संक्रमित उच्च संख्यामा देखा परिरहेँदा डेल्टा र ओमिक्रोन भेरिएन्टले कोरोना संक्रमणको सुनामी ल्याउन सक्ने डब्लुएचओको प्रमुख डाक्टर ट्रेडोसले जानकारी दिए Delta and Omicron are twin threats that are driving up cases to record numbers, which again is leading to spikes in hospitalizations and deaths. I'm highly concerned that Omicron, being more transmissible, circulating at the same time as Delta, is leading to a tsunami of cases. This is and will continue to put immense pressure on exhausted health workers and health systems on the brink of collapse and again distributing lives and livelihoods. The pressure on health systems is not only because of new COVID 19 patients requiring hospitalization, but also a large number of health workers are getting sick themselves. पछिल्लो समय बढ्दो रूपमा देखिएको भाइरसको यस्ता गतिविधिले दुई हप्तापछि संक्रमित दर उच्च हुन सक्ने आकलन छ विश्वका धेरै स्थानमा उपलब्ध नभएका एमआरएनय प्राविधिमा आधारित जुनसुकै भेरिएन्ट विरुद्ध सुरक्षा प्रदान गर्ने दावी गरिएका फाइजर र मोडनाका बुस्टर सहितका खोप भने केही हदसम्म संक्रमण फैलनबाट पनि रोक्न सक्ने देखाएको छ नेपालमा पनि यसअघि दोस्रो लहरमा कोरोना संक्रमणले चौतर्फी चुनौती थपेको थियो विगतमा सरकारको कमजोर तयारीका कारण देशको स्वास्थ्य व्यवस्थामाथि नै प्रश्न चिन्ह उठेको थियो अहिले देशभित्र कोरोना संक्रमितको संख्या न्यून रहेता पनि ओमिक्रोन भेरिएन्टको संख्या थपिँदै गएको छ विश्व स्वास्थ्य संगठनले जारी गरेको एलर्टलाई मध्यनजर गर्दै नेपालले भोलि सम्भावित आउन सक्ने चुनौतीको सामना गर्न चौतर्फी तयारी गर्नु र सचेत हुनु जरुरी देखिन्छ विगतमा गरिएको गल्तीबाट पाठ सिक्दै सरकारवाला निकायले ओमिक्रोन भेरिएन्टसँग जुझ्नको लागि पूर्व तयारी गर्न सके एकै पटक हत्तै संक्रमितको संख्या बढे पनि चुनौतीको सामना गर्नु पर्दैन सँगसँगै आम जनमानसले आफ्नो स्वास्थ्य सुरक्षा सतर्कता अपनाउन सके कोरोना संक्रमणबाट बस्न अझै सहयोग पुग्छ कोरोनाबाट बस्न यसअघि सरकारले तोकिएको न्यूनतम मापदण्ड कडाईको साथ पालना गर्न र गराउनतर्फ सबैको ध्यान जान अनिवार्य शर्त बनेको छ क्यामरामा श्याम सुन्दर गौरोको साथ एभएसी रिपोर्टर पुष्पा पौडेल काठमाडौँ